वन तथा वातावरण नेपालीको जीवन पद्धति र समृद्धिको आधारको रूपमा रहेको वन क्षेत्रलाई संवर्धन मार्फत वातावरणीय सन्तुलन कायम गर्दै वन सम्पदाको बहु उपयोग गरी आय रोजगारी एवं व्यवसाय प्रवर्धन गरिनेछ। वैज्ञानिक वन व्यवस्थापनको माध्यमबाट वन पैदावारलाई आर्थिक क्रियाकलापसँग जोडिनेछ। समृद्धिका लागि वन कार्यक्रम सञ्चालन गरी वन पैदावारमा काष्ठ घर काष्ठ र जडीबुटीमा आधारित उद्यमको विकास गरिनेछ। सङ्घ प्रदेश र स्थानीय तह एवं वन उपभोक्ता समूहको सहकार्य र समन्वयमा वनको सुरक्षा वृक्षारोपण र विविधीकरण गर्दै चरण क्षेत्र सिमसार तालतलैया जैविक विविधता र वातावरण संरक्षण गरिनेछ। नेपाल सरकारका आयोजनाले वनको क्षतिपूर्ति बाबत रकम उपलब्ध गराउनु नपर्ने व्यवस्था मिलाइनेछ। विकास आयोजनाले प्रयोग गरेको वन क्षेत्रको क्षतिपूर्ति स्वरूप सार्वजनिक प्रतिजग्गा झाडी बुट्यान क्षेत्र र वन नभएका स्थानीय तहका उपलब्ध जमिनमा वृक्षारोपण गर्नुपर्ने प्रावधान कार्यान्वयन गरिनेछ। जडीबुटीको व्यावसायिक खेती विस्तार गर्दै प्रशोधन बजारीकरण र विशिष्ट ब्रान्डिङ गरी निर्यात प्रवर्धन गरिनेछ। कर्णाली लगायतका हिमाली क्षेत्र र सुदूरपश्चिम प्रदेशमा जडीबुटी विकास विशेष कार्यक्रम सञ्चालन गरिनेछ। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको क्षमता विस्तार गरी नवीन प्रविधिको प्रयोग गरी गुणस्तरीय उच्च मूल्यका जडीबुटी जन्य वस्तु उत्पादन गरिनेछ। राष्ट्रिय निकुञ्ज आरक्ष संरक्षित तथा मध्यवर्ती क्षेत्र वनस्पति उद्यान र सम्भाव्य सामुदायिक वनलाई प्रकृतिमा आधारित पर्यटन गन्तव्यको रूपमा विकास गरिनेछ। वृहत वनस्पति उद्यान स्थापना सम्बन्धी प्रारम्भिक कार्य सुरु गरिनेछ। लोपोन्मुख तथा दुर्लभ वन्यजन्तुको प्रजाति संरक्षण गरिनेछ। मानव वन्यजन्तु द्वन्द न्यूनीकरण गर्न वन्यजन्तुको बासस्थान व्यवस्थित गरिनेछ। मध्यवर्ती क्षेत्रका बासिन्दालाई वन्यजन्तुको आक्रमणबाट जोगाउन भरपर्दो सुरक्षा व्यवस्था मिलाउनको साथै क्षतिपूर्तिको व्यवस्था गरिनेछ। कोशी गण्डकी कर्णाली र महाकाली जलाधार क्षेत्रमा एकीकृत रूपमा भू संरक्षणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको पुनर्संरचना गरी भूक्षय नियन्त्रण क्षतिग्रस्त भूमिको पुनर्स्थापना कृषि वन बायो इन्जिनियरिङ सहितको तटबन्ध निर्माण कार्यलाई तीव्रता दिइनेछ। चुरे क्षेत्रमा वर्षातको पानी उपयोग जल पुनर्भरण सहित सिमसार व्यवस्थापन र अति जोखिमयुक्त बस्तीको पुनर्व्यवस्थापनका लागि पुनर्स्थापनाका कार्यक्रम सञ्चालन गरिनेछ। चुरे संरक्षण सम्बन्धी कार्यक्रमका लागि ₹1,55,00,00,000 विनियोजन गरेको छु। वातावरण संरक्षणसँग सम्बन्धी अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्रतिबद्धता र उत्तरदायित्वप्रति सरकार सजग छ। कार्बन उत्सर्जन न्यूनीकरण गरी मानव स्वास्थ्यको सुरक्षा गर्न देशका मुख्य सहरमा हुने वायु ध्वनि जल लगायतका प्रदूषण नियन्त्रणका मापदण्ड अध्यावधिक गरी लागू गरिनेछ। शहरी क्षेत्रमा वृक्षारोपणलाई प्रोत्साहित गरी हरित सहरको रूपमा विकास गर्दै लगिनेछ। प्रदेश तथा स्थानीय तहको सहकार्यमा जलवायुजन्य जोखिम न्यूनीकरण तथा अनुकूलन कार्यक्रम सञ्चालन गरिनेछ। वन क्षेत्रबाट कार्बन व्यापारको लाभ लिन रेड प्लस कार्यक्रमलाई निरन्तरता दिइनेछ। विश्वविद्यालय तथा अनुसन्धान प्रतिष्ठानको समन्वय र साझेदारीमा वन वनस्पति वन्यजन्तु जैविक विविधता जलाधार वातावरण र जलवायु परिवर्तनका विषयमा अध्ययन अनुसन्धान गरिनेछ।